को बिहा गरेको मान्छेले लाउँछ हो यस्तो पेटमा बच्चा पनि छ जस्तो छ हो छ ह कति महिना भयो कति नौ महिना भइसक्यो स्वास्थ्य चौकी छ नि चौकीमा गएको छ कि छैन जचाउनलाई यहाँ जाँदैन जाँदैन बच्चा यहाँ पाउने कि अस्पताल पाउने उसलाई सोधिदिनु त बच्चा एबा हो त कि अस्पतालमा हो त भगवान्को हातमा हुँदै घर हुँदै कि बाहिर हुँदै भगवान्को हातमा यो भन्छ के अरे भगवान् बुझ्छ अब यहाँ हुन्छ कि अस्पतालमा हुन्छ मलाई पनि थाहा छैन उयो भनेको थियो थाहा छ कुछ जाने कि नजाने त अब अस्पतालमा जाइफे कि नजाइ अनि यहीँ आउँछ कोही आउँदैन कोही आउँदैन अनि साथीहरूको चाहिँ बिहा भएको छ कि छैन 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 तिम्रो नाम भन त हाम्रो नाम हो श्रीमती तिम्रो नाम चाहिँ के हो नि मनिका मनिका स्कुल जान्छ कि जाँदैन मनिका पनि स्कुल जाँदैन सर नि मन छ सर राम्रो छैन छैन अनि हिजो त्यहाँ मेला थियो नि गयो मेलामा को को गयो मेलामा सबै साथी सबै गयो अनि यो सबै को को स्कुल जान्छ त कोही पनि जाँदैन स्कुल जान्छ को को हात उठाउ त स्कुल नजाने हात उठाउ त सबै स्कुलमा जान्छ केकरा जोरा डट किताब हो को कोसँग घरमा किताब छ कलम छ कोही पनि जाँदैन स्कुल कोही जाँदैन यो यो जान्छ यो र यो फुच्छ तिमी जान्छ स्कुल कति क्लासमा पढ्छ तिमी ए जिरोमा तिमी पनि जान्छौ स्कुल जान्छ अरू तिमी पनि जान्छ स्कुल जाँदैन तिमी जान्छ जाइछ कति क्लासमा पढ्छ त तिनमा सरलाई चिनेको छ सबैले को यहाँको बच्चाहरूसँग गफ गरेको धेरै बच्चाहरू स्कुल नजाने रहेछ पनि छ कारण पनि छ समयमा गइन्छ कुनै कुनै समय यस्तो बेला हुन्छ कि पटक्कै जाँदैन कुन स्कुल हो तपाईँको मेरो सार्वजनिक प्राथमिक विद्यालय गराट हो यही हो गराट हो सार्वजनिक प्राथमिक विद्यालय ए अनि कति छन् बच्चाहरू स्कुलमा बच्चा रेकर्डिङले 85 जना छन् 85 जना 86 जना विद्यालयमा भनौँ नि 50 भन्दा पनि कम विद्यार्थीहरू आउँछ 50 जना जति आउँछन् त्योभन्दा पनि कम त्योभन्दा पनि कम यहाँ यो टोलमा मैले गफ गर्दाखेरि चाहिँ जम्मा 2 जना बच्चा मात्रै स्कुल जाँदो रहेछ किन नगएको बच्चाहरू त्यही त तिमीको गार्जेनहरूलाई सोद्धाखेरि खै आउँछ त बाह्र चल्दैछ अब सबै नचाहिन्छ झन् पछि गरौँ हामीले बुझ्दा त यहाँ स्कुलमा सरहरू पनि आउँदैन राम्रो पढाउँदैन त्यही भएर बच्चाहरू नपठाएको भनेर भन्थ्यो नि त भन्नेले त जे पनि भन्छन् तर जुन भन्ने व्यक्ति छ उसलाई कम्तीमा पढाउनु हुन्छ कि हुँदैन स्कुलमा पनि त कम्तीमा जानु पऱ्यो नि सबैलाई भनेको छु केटाकेटीहरूलाई पठाउनु उता घरमा जहाँसम्म बसेर सबैलाई भनेको ए बिहान छ जतै बिहान छ जति हाम कवि ए कलान पठाले ए हम कहिले जहाँ लाग्छ छु अलिकति मछरी मारे अब के भन्नु त्यसलाई यहाँ छ नि हाम्रो सरहरूले बच्चालाई राम्ररी पढाउँदैन सरहरूले राम्ररी पढाउँदैन आयो भने त्यहाँ गएर बसेर त्यहाँ होटल छ त्यहाँ बसेर अनि त्यहाँ गएर मात्रै बस अनि त्योभन्दा धेरै काम गर्दैन उहाँलाई सोध्नु नि यसैलाई सोध्नु तिमीले कतिचोटि गएर मेरो स्कुलमा आएर भन्यो कि सर आज फलान ठाउँमा मलाई केही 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 छैन त्यो त्यस्तो कुरामा हाम्रो पनि छ मेरो पनि छोरा छ नि यहाँ म झुटो कुरा बोल्दिनँ कहिले पनि म राम्ररी पढाउँदैन छुवाछुत पनि छ अरे स्कुलमा पनि छुवाछुत छुवाछुत पनि छ त्यो मुसरको बसा उतै र अनि उतै सपर अनि के पढेको थियो रे यो मास्टर कसले मुसरको दलितको बच्चालाई राम्रोसँग पढाउँदै हात समातिर बच्चाहरूलाई कहिले तपाईँहरूले पढाउनुहुन्छ छुवाछुतको कुरा भन्नुहुन्छ भने केटाहरू जाओस् अन्य जातको केटाहरू जाओस् स्कुलमा बस तिनीहरू आफै छुट्टिन्छ आफै छुट्टिन्छ छुट्याउनु पर्दैन
अनि तपाईहरुले मिलेर बसम भनेर भन्ने त सिकाउने ठाउँ त स्कूल नै हुने हैन सिकाउँछ सिकाउँछ नि बर्नकै केसम भन्छ र बर्न त सिकाउँछ नि तर एकचोटी स्कूल गइसकेको बच्चाहरु फेरि फर्केर स्कूल आएका छैनन् भन्ने देखि त्यो बच्चाहरुलाई फेरि स्कूलमा ल्याउने स्कूलको जिम्मेवारी हुन्न हो त्यो जिम्मेवारी हो नि कति दिन समयमा सधैँभर त आउनु हुन्छ फोन काम हो अरू सरको त अरू सरको त त्यति मतलब हुँदैन गर्ने के हो त हेर्छ हेड सरको पनि फुर्सद हुनु पर्यो नि